Art in Nepal TV, a complete video entertainment. अब वाचन हुने पुस्तक हो वैज्ञानिक समाजवाद। लेखक हुनुहुन्छ विप्लव। पृष्ठ 29। त्यसैगरी लेनिनले भाववादी दर्शन जसको अर्थ हमेशा कुनै न कुनै रूपमा धर्मको वकालत या त्यसको समर्थन हुन्छ, लेनिन सङ्कलित रचना खण्ड 4 हिन्दी संस्करण मार्क्सवादका 3 स्रोत तथा 3 संगठक अङ्ग पृष्ठ 195 भन्नुभयो। वस्तु समाज र राज्यलाई बुझ्ने दृष्टिकोणका आधारमा हेर्दा आध्यात्मवादी दर्शनका विशेषताहरू निम्नानुसार रहेका छन्। 1. प्रकृति र समाज कुनै अदृश्य चेतनाले निर्माण गरेको हो। 2. प्रकृति र समाज जड छन्। र 3. प्रकृति र समाजलाई बुझ्न र बदल्न सकिँदैन। प्रकृति र समाज कुनै अदृश्य चेतनाले निर्माण गरेको हो। आध्यात्मवादी दर्शनले प्रकृति, समाज र राज्यलाई अदृश्य चेतना, परम शक्ति, ईश्वर अथवा भगवानले निर्माण गरेको हो भन्ने दृष्टिकोण राख्छ। यसको दृष्टिकोणमा वस्तुको उत्पादनमा चेतना, अदृश्य शक्ति प्रमुख हो र प्रकृति सहायक हो। हामीले आफू र आफूभन्दा बाहिर ब्रह्माण्ड, विश्व, हावापानी, मान्छे, जीवजन्तु जे कुराको अस्तित्व देख्छौँ, यसलाई कुनै न कुनै शक्तिले निर्माण गरेको हो। यो शक्ति अरू कुनै नभएर परम शक्ति, अदृश्य हात वा ईश्वर नै हो। यो दृष्टिकोण राख्ने मान्छेहरूले व्याख्या गर्दछन् कि ईश्वर भगवानले पहिले पृथ्वी बनाए, त्यसपछि पानी, हावा, माटो, अग्नि बनाए र पछि एउटा पुरुष एउटा महिला बनाएर पठाए। त्यसपछि मात्र आजको मानव समाज बन्न पुग्यो। तर यो दर्शनका समर्थकहरू बीचमा कुन चाहिँ अदृश्य वा परम शक्तिले यो संसारको रचना गर्यो र कसले सञ्चालन गरिरहेको छ भन्ने बारे भने निकै ठुलो विवाद छ। क्रिस्चियनहरू प्रभुले बनाएको ठान्छन्, हिन्दूहरू ब्रह्माले बनाएको ठान्छन्, मुस्लिमहरू अल्लाहले बनाएको ठान्छन्, एकेश्वरवादीहरूले यी कुनैले पनि नभएर परम शक्तिले बनाएको ठान्छन्। ईश्वर भगवान अल्लाहको विवाद अतिमा छ कि ईश्वरवादीहरूले हरेकले आफूलाई ईश्वरको एकमात्र प्रतिनिधि र अर्को धर्मलाई दानव, शैतान र काफिर ठान्छन्। उनीहरू आफ्नो ईश्वरले मात्र यो दुनियाँको रचना र रक्षा गरेको दाबी गर्छन्। वैज्ञानिक भौतिकवादप्रति भने सबैको असहमति र समान विरोध रहेको छ। प्रकृति र समाज जड छन्। अध्यात्मवादी दर्शनको अर्को विशेषता वस्तु, समाज र राज्यलाई जड र गतिहीन अस्तित्वको रूपमा बुझ्नु रहेको छ। यसको दृष्टिमा परम शक्ति वा ईश्वरको शक्तिले वस्तुहरू जुन रूपमा बनेका छन् त्यही रूपमा र जस्तो अवस्थामा तयार भएका छन् त्यही रूपमा रहेका छन्। ईश्वरले नयाँ बनाउने इच्छा नराखेसम्म यही रूपमै रहिरहन्छ। ग्रह, पृथ्वी, जनावर, मान्छे, समाज, राज्य सुरुमा जुन अवस्थामा बनेका हुन् त्यही अवस्थामा छन् र जसरी सञ्चालन गरिएको थियो त्यही रूपमा चलिरहेका छन्। यसमा कुनै नौलो परिवर्तन आएको छैन। मान्छे मान्छेकै रूपमा जन्मिएको हो। जनावरहरू उत्पत्तिमै जनावर भएर आएका हुन्। समाज र राज्यको रचना पनि भगवानको इच्छाले गर्दा भएको हुन्। राज्यको सञ्चालन गर्ने राजा, महाराजा, सम्राट र शासकहरू पनि भगवानले आफ्नो दूतको रूपमा शासन गर्न खटाएका हुन्। जनता शासित हुनकै लागि पैदा भएका हुन्। समाजका गरिब र धनी, दुखी र सुखी, शासक र शासित हुनु मान्छेहरूले जन्मदै ल्याएर आएका हुन्। आज बाह्य दुनियाँ, प्रकृति, समाज, राज्य, राजनीति, आर्थिक तथा प्रविधिमा जे जस्ता विकास, हेरफेर र परिवर्तन देखिन्छन् ती केवल ईश्वरका लीला र खेल मात्र हुन्। सबै वस्तु खेलौनाको रूपमा नाचेका मात्र हुन्। मान्छे देख्ने गति, विकास र परिवर्तन वस्तुका रूपमा देखिने फेरबदल मात्र हुन्। वस्तुहरू यस्तै आए यस्तै छन् र यसरी नै रहिरहनेछन्। यी वस्तुहरूको आयु पनि ईश्वरको इच्छामा भर पर्छ। प्रकृति र समाजलाई बुझ्न र बदल्न सकिँदैन। अध्यात्मवादको तेस्रो दृष्टिकोण वस्तु, समाज र राज्यलाई बुझ्न र बदल्न सकिँदैन भन्ने रहेको छ। उनीहरूको तर्कअनुसार सबै वस्तु चेतनाका उपज भएकोले मान्छेको वृद्धि र चेतनाले त्यसलाई बुझ्ने क्षमता राख्दैन। वस्तु यति व्यापक र विशाल र एक प्रकारको रहस्यको गुजुल्टो छ कि यसलाई मानव विवेकले खोतल्नै सक्दैन। जब बुझ्न सकिँदैन भने मान्छेको क्षमताले बदल्ने भन्ने प्रश्न नै उठ्दैन। त्यसैले यी अस्तित्वशील वस्तुहरू जस्ता छन् त्यही रूपमा रहिरहन्छन् र यसरी नै रहन दिनुपर्छ। समाज जस्तो छ त्यो त्यसरी नै जान्छ। देश जस्तो छ त्यही रहिरहन्छ। राज्य जसरी सञ्चालित छ त्यसरी नै चल्दै जान्छ। संस्कार संस्कृति जस्ता छन् ती त्यसरी नै चाहन्छन्। मान्छे स्वयं पनि ईश्वरकै रचना भएकोले आफू पनि त्यसरी नै सञ्चालित हुनुपर्छ। यसको विचारमा वस्तुलाई मान्छेले बदल्न सक्छ। बदल्नुपर्छ भनेर सोच्नु भनेको उसका मनमा भावना र लहरबाजी मात्र हुन्। यो सम्भव छैन र प्रयत्न गर्नु पनि हुँदैन। यो दृष्टिकोण अनुसार समाजमा वर्ग सङ्घर्ष, राज्य जुन रूपमा छन् तिनलाई त्यसरी नै चल्न दिनुपर्छ। त्यहाँ विभेद, शोषण, उत्पीडन, कुसंस्कार, छुवाछुत, अन्धविश्वास, अशिक्षा जस्ता विषयहरू छन् भने पनि ती परम शक्तिका इच्छाले गर्दा भएका हुन्। मान्छेले ईश्वरको भक्तिद्वारा मुक्त हुन प्रार्थना गर्नु बाहेक अरू गर्न सक्दैन। तिनीहरूलाई मान्छेले फेर्न चाहेर सम्भव छैन। यी फेरिन्छन् भने पनि भगवानकै इच्छाले फेरिन्छन्। आदर्शवादी अध्यात्मवादको निष्कर्ष छ कि आज मान्छेहरूले जे छ त्यसैमा चित्त बुझाऊ।
पीडा, दुःख, उत्पीडन, दमन छ र त्यसबाट मुक्त हुने चाहना छ भने भए यही जुनीमा नभए अर्को जन्मका लागि प्रभु भगवान र अल्लाहको पुकार गर, यसैलाई खुसी राख। 2 ऐतिहासिक तथा द्वन्द्वात्मक भौतिकवादी दर्शन। ऐतिहासिक तथा द्वन्द्वात्मक भौतिकवादी दर्शन प्रकृति, समाज, राज्यलाई अध्ययन गर्ने र बुझ्ने वैज्ञानिक दृष्टिकोण हो। यसको अनुसन्धान मार्क्स एङ्गेल्सले सन् 1943 पछि अर्थात् 19औं शताब्दीको मध्यतिर गर्नुभएको हो। यस दृष्टिकोण अनुसार प्रकृति र वस्तु मुख्य हो, चेतना सहायक हो। हाम्रो वरिपरि जे जस्ता वस्तुहरू अस्तित्वमा रहेका छन् ती प्राकृतिक हुन् र तिनलाई बुझ्न सकिँदैन। यी तत्त्वहरू निरन्तर गतिशील र विकसशील रहेका छन्। मार्क्स एङ्गेल्सले यो दर्शनको अनुसन्धान नगर्दासम्म समाजमा आध्यात्मवादी दर्शन हाबी रहेको थियो। दार्शनिकहरू परम ईश्वरीय शक्ति र विश्व आत्माको वरिपरि घुमिरहेका थिए। यस्तो अवस्थामा कार्ल मार्क्सले दर्शनमा खोज गर्नुभएको ऐतिहासिक तथा द्वन्द्वात्मक भौतिकवाद परम्परागत दर्शनमा गरिएको क्रमभङ्ग र क्रान्ति रहेको थियो। यो दर्शनको अनुसन्धान मार्क्सले 1943 मा हेगेलको आदर्शवादी दर्शनको आलोचनाबाट आरम्भ गर्नुभयो। उहाँले हेगेलको प्रत्ययवादलाई आलोचना गर्दै टाउकोले टेकेको दर्शन बताउनुभयो। युवा हुँदा मार्क्स स्वयं पनि हेगेलकै विद्यार्थी हुनुहुन्थ्यो। पछि मार्क्सले 1945 मा फायरबाखको भाववादी एवं अधिभूतवादी जड भौतिकवादको पनि आलोचना गर्नुभयो। उहाँसँगै मिलेर एङ्गेल्सले पवित्र परिवार लेख्नुभयो। सन् 1948 मा मार्क्स एङ्गेल्सले कम्युनिस्ट पार्टीको घोषणापत्र लेखेपछि द्वन्द्वात्मक भौतिकवादी दर्शन व्यवस्थित बन्न पुग्यो। ऐतिहासिक भौतिकवादबारे मार्क्सले प्रकाश पार्दै भन्नुभयो, इतिहासको भौतिकवादी अवधारणाहरूले विचारबाट व्यवहारलाई व्याख्या गर्ने होइन, बरु भौतिक व्यवहारबाट विचारहरूको बनोटलाई व्याख्या गर्दछ। मार्क्सवादी लेनिनवादी दर्शनशास्त्र पृष्ठ 165। यसबारे लेनिनले स्पष्ट पार्दै भन्नुभयो, मार्क्सवादी दर्शन भौतिकवाद हो। युरोपको पुरै आधुनिक इतिहासमा विशेष रूपले 18औं शताब्दीको अन्तमा फ्रान्सभित्र जहाँ हर प्रकारका मध्ययुगीन कचराको विरुद्ध संस्थाहरू र विचारहरूमा भूदासताको विरुद्ध निर्णायक सङ्घर्ष चलायो, भौतिकवाद एकमात्र यस्तो सुसङ्गत दर्शन सिद्ध भयो जो प्राकृतिक विज्ञानको समस्त शिक्षाहरूको कसोटीबाट खरो उत्रियो, साथै अन्धविश्वास, पाखण्ड आदिको विरोध निक्लियो। लेनिन सङ्कलित रचनाहरू हिन्दी संस्करण खण्ड 4 मार्क्सवादका 3 स्रोत तथा 3 संगठक अङ्ग पृष्ठ 194। मार्क्स एङ्गेल्सले अनुसन्धान गर्नुभयो र लेनिन माओले विकास गर्नुभएको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद दर्शनबारे विशेषताहरू निम्न रहेका छन्। क. प्रकृति, मानव समाज प्राकृतिक हुन्। ख. वर्ग, राज्यसत्ता, पार्टी मानव निर्मित हुन्। ग. प्रकृति, समाज, वर्ग, राज्यसत्ता गतिशील र परिवर्तनशील छन्। र. घ. समाज, वर्ग र राज्यलाई बुझ्न र बदल्न सकिन्छ। क. प्रकृति र मानव समाज प्राकृतिक हुन्। द्वन्द्वात्मक भौतिकवाद दर्शनको दृष्टिकोण अनुसार प्रकृति र मानव समाजको उत्पत्ति एवं विकास प्राकृतिक छ। सबै वस्तुको जन्म प्राकृतिक घटनाको क्रिया प्रतिक्रियाद्वारा भएको हो। मानव जाति र समाजको विकास भने प्राकृतिक ढङ्गले भएको हो। पछिल्लो समयका विकास मानव ज्ञान र चेतनाको सहयोग सहित भए पनि मूल विशेषता प्राकृतिक नै हो। उदाहरणार्थ हामी बसेको यो ब्रह्माण्ड, पृथ्वी, जीवजन्तु, मानव समाजको उत्पत्ति र विकासलाई लिउँ। भौतिकवाद वैज्ञानिकहरूका अनुसार कुनै समय यो ब्रह्माण्ड, हामी बसेको पृथ्वी, जीवहरू र मानव जाति केही र कोही पनि थिएनन्। यी सबैको उत्पत्ति प्राकृतिक प्रतिक्रियाद्वारा भयो। ब्रह्माण्ड, पृथ्वीको उत्पत्ति महाविस्फोटबाट भयो भन्ने छ भने कोहीले धुलिकनद्वारा भयो भन्ने छ। त्यसैगरी पृथ्वीको उत्पत्ति 4.5 अर्ब पहिले भयो भने पृथ्वीमा जीव उत्पत्ति भएको 1 अर्ब वर्ष भएको मानिन्छ। जीवबाट मानव उत्पत्ति भएको जम्मा 40 लाख वर्ष भयो। त्यसमा पनि सामुदायिक चरित्रमा विकास भएको 10 लाख वर्ष मात्र भयो। आधुनिक मानवमा फड्को मारेको 10,000 वर्ष भयो। सामन्तवाद 1400 वर्ष चल्यो भने पुँजीवाद आएको 500 वर्ष पुग्दैछ। जति बेला मानव जाति घुमन्ते जङ्गली युगमा थियो त्यति बेला समाजमा धनी गरिब वर्ग थिएनन्, वर्ग सङ्घर्ष र राज्य पनि थिएन। यी सबैको उत्पत्ति भएको 10,000 वर्ष यता मात्र हो। यसले के साबित गर्छ भने प्रकृतिमा अन्तर्निहित सङ्घर्ष र प्राकृतिक घटनाहरूको विकासको क्रममा जीव र मानव जातिको विकास भएको हो। आज पनि प्रकृतिमा हुने अनेकौं क्रिया र प्रतिक्रियाका कारण नयाँ नयाँ कीटाणु, रोग, उपचार विधि बन्ने र सकिने प्रक्रिया चलिरहेको छ। यो आध्यात्मिकवादीहरूले सोचे जस्तो कुनै चेतना, आत्मा या दैवी शक्तिले बनाएको होइन। आखिर आएर यो दृष्टिकोणमा कम्युनिस्ट मात्र होइन, सबै भौतिकवादी वैज्ञानिक र मानवशास्त्रीहरू पनि पूर्ण रूपले सहमत छन्। ख. वर्ग, राज्यसत्ता, पार्टी मानव निर्मित हुन्। द्वन्द्वात्मक भौतिकवाद दृष्टिकोणको दोस्रो विशेषता वर्ग, राज्यसत्ता र पार्टीहरू समाजका उपज हुन् भन्ने रहेको छ। यो विशेषता अनुसार वर्ग, राज्यसत्ता र राजनीतिक पार्टीहरू समाजको अर्थ सम्बन्धका कारण पैदा भएका वस्तुहरू हुन्।
यी प्राकृतिक रूपले धेरै पहिलेदेखि या पृथ्वीको उत्पत्ति भएदेखि नै अस्तित्वमा थिएनन्। पृथ्वी, हावापानी, जीवको उत्पत्ति भएको धेरै पछि मात्र अस्तित्वमा आएका हुन्। कयौं त पछिल्लो मानव समाजको विकास क्रममा उत्पत्ति भएका हुन्। समाजमा पहिले वर्ग उत्पत्ति भएको होइन कि पशुपालन र कृषि उत्पादन कार्य सुरु भएको हो। जब आर्थिक उत्पादन या सम्पत्तिको उत्पत्ति भयो तब समाजमा वर्गहरू जन्मिन पुगे। वर्गहरू उत्पत्ति भएपछि मात्र वर्ग स्वार्थको रक्षा गर्न राज्य सत्ताको विकास भयो। राजनीतिक पार्टीहरू त निकै समयपछि मात्र निर्माण हुन पुगे। यसबारे मार्क्स एंगल्सले सन् 1948 को कम्युनिस्ट घोषणापत्रमा लेख्नुभयो, राजनीतिक सत्ता भनेको एक वर्गले अर्को वर्गलाई दबाउने संगठित शक्ति मात्र हो। कम्युनिस्ट घोषणापत्र पृष्ठ 48। त्यसैमा उहाँले थप्नुभयो, आधुनिक कार्यकारी राज्य भनेको सम्पूर्ण रूपले बुर्जुवा वर्गको साझा स्वार्थ रक्षार्थ बनाइएको छ। त्यसैगरी लेनिनले राज्यको बारेमा राज्य भनेको शक्तिको विशेष संगठन हो, कुनै वर्गलाई दबाउनका निम्ति बल प्रयोगको संगठन हो। राज्य र क्रान्ति दोस्रो अध्याय क्रान्तिको पूर्ण बेला पृष्ठ 25 मा भन्नुभएको छ। जब राज्य सत्ताको विकास भयो त्यसैको संघर्षको क्रममा वर्गहरूको नेतृत्व गर्न र वर्ग विचारको प्रतिनिधित्व गर्न नै राजनीतिक पार्टीहरू पनि निर्माण भए। समग्रमा भन्दा वर्ग, राज्य सत्ता र पार्टीहरू समाज विकासको क्रममा मानवद्वारा बनिएका वस्तुहरू हुन्। कुनै पनि यी ईश्वरीय शक्तिका उपज होइनन्। प्राकृतिक समाज, वर्ग, राज्य सत्ता गतिशील र परिवर्तनशील छन्। द्वन्दात्मक भौतिकवादी दर्शनको तेस्रो विशेषता प्राकृतिक, मानव समाज र राज्य सत्तालाई गतिशील र प्रगतिशील वस्तुको रूपमा बुझ्नु रहेको छ। यसको अर्थ हो प्रकृतिका हरेक वस्तु उत्पत्ति भएदेखि आजसम्म गतिशील छन्, विकासशील र परिवर्तनशील छन्। यी सबै वस्तुहरूको जन्म नै प्राकृतिक घटनाको गतिमा भएको हो। जबदेखि यिनको जन्म भयो तबदेखि नै यी गति र विकासमा रहँदै आएका छन्। यी एकबाट अर्कोमा परिवर्तन र रूपान्तरण पनि हुँदै आएका छन्। वस्तुहरू उत्पत्ति कालमा जुन रूपमा थिए त्यही रूपमा छैनन्। आज जुन रूपमा छन् ती पछि रहने छैनन्, निरन्तर परिवर्तन हुँदै जानेछन्। यस सन्दर्भमा एंगल्सले भन्नुहुन्छ, कुनै पनि कुरा शाश्वत छैन, तर सबै सधैँ परिवर्तनशील छ, अनन्त रूपमा गतिशील छन् पदार्थ र ती नियमहरू जस अनुसार पदार्थ गतिशील बन्छन्। मार्क्सवादी लेनिनवादी दर्शनशास्त्र पृष्ठ 32। माथि नै चर्चा गरियो कि कुनै समय यो ब्रह्माण्ड, पृथ्वी, जीवजन्तु केही थिएनन्, पछि मात्र उत्पत्ति भए। मानव पनि सुरुमा जंगली जनावरको रूपमा थियो। बाँच्नको लागि मान्छेले अरू जनावरको भन्दा फरक प्रकारले श्रम गर्न थाल्यो। श्रमको कारणले नै मान्छेको पुच्छर हराउँदै हातगोडा फरक बन्दै अरू जनावरबाट अलग भयो। श्रम, चेतना र विकासको कारण मान्छे आधुनिक समाजका विभिन्न चरण पार गरेर पुँजीवादी युगभित्र आइपुगेको छ। आज मान्छे पुँजीवादबाट वैज्ञानिक समाजवादतिर यात्रारत रहेको छ। सम्भवतः आउँदा केही शताब्दीपछि पुँजीवादको अन्त्य हुनेछ, विश्वमा साम्यवाद आउनेछ र त्यो पनि विकासको नियम अनुसार नयाँ बन्दै जानेछ। विकास अनुसार करोडौं वर्षपछि पृथ्वी पनि समाप्त हुनेछ र मानवले नयाँ पृथ्वीको विकास गर्नेछन्। वस्तुको जन्म, विकास र परिवर्तनको वैज्ञानिक भौतिकवादी नियमले दिएको उच्चतम ज्ञान यही नै हो। समाज, वर्ग र राज्यलाई बुझ्न र बदल्न सकिन्छ। द्वन्दात्मक भौतिकवादी दर्शनले मानव समाजलाई वैज्ञानिक ज्ञानद्वारा बुझ्न र परिवर्तन गर्न सकिन्छ भन्नेमा विश्वास गर्छ। वस्तु, समाज र राज्यको जन्म र विकासबारे वैज्ञानिक बुझाइ भइसकेपछि त्यसभित्रका गुण र विशेषतालाई पनि बुझ्न सकिन्छ। बुझिसकेपछि तिनलाई परिवर्तन पनि गर्न सकिन्छ भन्ने यसको मान्यता हो। यस सन्दर्भमा दार्शनिकहरूको विशेषतालाई उल्लेख गर्दै मार्क्सले भन्नुभयो, दार्शनिकहरूले विभिन्न विधिहरूबाट विश्वको केवल व्याख्या मात्र गरेका छन्, जबकि मुख्य प्रश्न यसलाई बदल्नु हो। मार्क्स एंगल्स संकलित रचनाहरू, हिन्दी संस्करण खण्ड 1 भाग 1 फायरबाख माथि निबन्ध पृष्ठ 14। यसो भन्दा सबै प्राकृतिक वस्तुहरूलाई परिवर्तन गर्न सकिन्छ भन्ने होइन। प्रकृति र समाजका केही प्राकृतिक नियम छन्, तिनलाई बदल्न सकिँदैन, तर केही त्यसका विकसित विशेषता छन् जसलाई मानव ज्ञानद्वारा बदल्न वा रूपान्तरण गर्न सकिन्छ। सूर्य पूर्वबाट उदाउँछ, पश्चिममा अस्ताउँछ, दिनपछि रात आउँछ, ऋतुहरू फेरिन्छन्, मान्छे जन्मेपछि मर्छ। यी नियमहरू फेर्न सकिँदैन, तर चिसो मौसममा न्यानो बनाउन सकिन्छ। अँध्यारोलाई उज्यालो बनाउन सकिन्छ, रोग लागेर मर्न लागेकालाई बचाउन सकिन्छ, शोषण र दमन अत्याचार हटाउन सकिन्छ, सबैलाई शिक्षा दिएर मानव जीवनलाई समान बनाउन सकिन्छ। त्यसैगरी मानव समाजको विकास र समृद्धिका लागि श्रम, बौद्धिक र शारीरिक श्रम अनिवार्य छ। यसलाई फेर्न सकिँदैन, तर एक वर्गले अर्कोलाई शोषण उत्पीडन गर्ने, कोही सुखी कोही दुखी हुने, कोही अर्बपति कोही भिखमंगा हुने विशेषतालाई भने फेर्न सकिन्छ। तर यी विशेषताहरू स्वतः फेरिन्छन् भन्ने होइन। त्यसका लागि सबैभन्दा पहिलो शर्त मान्छेलाई द्वन्दात्मक भौतिकवादी दृष्टिकोण र ज्ञानद्वारा सुसज्जित गर्नुपर्छ। त्यो अवसर आज मार्क्सवादी दर्शनले श्रमिक वर्गलाई उपलब्ध गराइसकेको छ। यस सन्दर्भमा लेनिनले भन्नुभयो, मार्क्सवादी दर्शन एउटा सम्पूर्णतः दार्शनिक भौतिकवाद हो जसले मानव जातिलाई विशेषतः श्रमिक वर्गलाई ज्ञानका शक्तिशाली उपकरणहरू प्रदान गर्नेछ। लेनिन संकलित रचनाहरू, हिन्दी संस्करण खण्ड 4 मार्क्सवादका
3 स्रोत तथा 3 संगठक अङ्ग पृष्ठ 195। भौतिकवादको विकास नहुँदासम्म पृथ्वीको उत्पत्ति र यसको अस्तित्वबारे सही ज्ञान थिएन। ज्ञान नहुँदा यसलाई मानव अनुकूल बनाउने र परिवर्तन गर्ने कल्पना पनि थिएन। उदाहरणार्थ हिन्दू धर्म अनुसार पृथ्वीलाई भगवानले बनाएका हुन् र यसलाई भीमसेनले बोकेर राखेको विश्वास गरिन्थ्यो। युरोपमा कछुवाको पिठमा पृथ्वी अडेको मानिन्थ्यो, हकिन्सले उल्लेख गरे अनुसार। एसियामा सर्पको मुखमा बसेको ठानिन्थ्यो, तर पछि भौतिक विज्ञानले पत्ता लगाए कि पृथ्वीको उत्पत्ति 4 अर्ब वर्ष पहिले महाविस्फोटबाट भएको हो। पृथ्वी ब्रह्माण्डीय गुरुत्वाकर्षण नियम अनुसार अडेको छ र चलिरहेको छ। यसले दुनियाँलाई पुरै नयाँ ठाउँमा पुर्याइदियो। त्यसैगरी पहिले गरिब र धनी हुनुमा भाग्यको लेखा वा भगवानको दोष मानिन्थ्यो, तर जब समाज विकासको नियमलाई भौतिकवादी कोणबाट बुझाइयो तब धनी गरिब हुनुमा आर्थिक उत्पादनमा कायम हुने स्वामित्वको भूमिका मुख्य छ भन्ने लाग्यो। गरिब धनी हुनुको कारण पत्ता लगाइसकेपछि मान्छेले मान्छेलाई ठग्न र शोषण गर्न पाइँदैन भन्ने मान्यता स्थापित हुन पुग्यो। सचेतनापूर्वक शोषण, उत्पीडन र पुँजीवादको अन्त्य गरेर मानव जातिलाई शोषणविहीन समाजवादी व्यवस्थातिर लान सकिन्छ भन्ने विश्वास भयो र त्यसका लागि क्रान्ति गर्न थालियो। वस्तुलाई बुझ्न र बदल्न सकिने भएकाले नै ज्ञानका नयाँ नयाँ अनुसन्धान र विकास सम्भव भएका छन्। मानव अन्तरिक्षदेखि अर्को ग्रहसम्म पुग्न सक्नुको कारण पनि यही नै हो। श्रमिक वर्गले विभेदकारी दुनियाँलाई बुझ्न र परिवर्तन गर्न सक्छ भन्नुको ज्ञान पनि यही नै हो। समग्रमा हेर्दा मानव दुनियाँलाई नयाँ स्थानमा पुर्याउनमा द्वन्द्वात्मक भौतिकवादी दर्शनको योगदान निकै महत्त्वपूर्ण रहेको छ। ख. राजनीतिक अर्थशास्त्रको खोज। कार्ल मार्क्स र एङ्गेल्सले वैज्ञानिक समाजवाद साम्यवादको अनुसन्धान गर्ने क्रममा खोज गर्नुभएको दोस्रो मुख्य विषय राजनीतिक अर्थशास्त्र हो। राजनीतिक अर्थशास्त्र भनेको मानव जातिले जीवनयापनका क्रममा सञ्चालन र विकास गरेका आर्थिक उत्पादन सम्बन्ध र उत्पादन पद्धतिको नियमहरूको अध्ययन गर्ने विज्ञान हो। यसले मान्छे आर्थिक उत्पादनमा कसरी सहभागी भयो, उत्पादन सम्बन्धले मान्छेलाई कसरी आर्थिक क्रियाकलापमा विभाजित गर्यो, कसरी वर्गहरू र राज्यसत्ताको उत्पत्ति भयो भन्ने विषयमा अध्ययन गर्छ। वैज्ञानिक आर्थिक सिद्धान्त अनुसन्धान नहुँदासम्म अर्थशास्त्रको विषय आर्थिक सम्बन्ध र विनियमको व्याख्या गर्ने, आर्थिक उत्पादन कसरी वृद्धि गर्न सकिन्छ र धन कसरी कमाउन सकिन्छ भन्ने प्रश्नसँग मात्र सम्बन्धित थियो। तर जब मार्क्स एङ्गेल्सले ऐतिहासिक भौतिकवादी दृष्टिकोणबाट आर्थिक उत्पादन सम्बन्ध र त्यसबाट निर्धारित वर्ग सम्बन्ध, राज्यसत्ता, राजनीतिक विचार र क्रान्तिबारे सविस्तार नयाँ दृष्टिकोण प्रस्तुत गर्नुभयो, त्यसले राजनीतिक अर्थशास्त्र सम्बन्धी सोचाइमा नै नयाँ अध्याय थपिदियो। उहाँहरूले आर्थिक आधार र सम्बन्धहरूले कसरी समाजको स्वरूप र सामाजिक परिवर्तनलाई निर्धारण गर्छ भन्ने स्पष्ट गर्नुभयो। मार्क्स एङ्गेल्सले यो विचार सन् 1948 मा कम्युनिस्ट घोषणापत्र मार्फत वैज्ञानिक समाजवादी साम्यवादी अर्थ दृष्टिकोणको रूपमा प्रस्तुत गरेपछि संस्थागत ढङ्गले स्थापित हुन पुग्यो। उहाँहरूले साम्यवादी आर्थिक दृष्टिकोण प्रस्तुत गर्दै लेख्नुभयो, साम्यवादी व्यवस्थाको विशेष चरित्र के हो भने त्यसले आम रूपले नै स्वामित्वको उन्मूलन गर्दैन। त्यसले त खाली बुर्जुवा स्वामित्वको मात्र उन्मूलन गर्छ, तर आधुनिक बुर्जुवा व्यक्तिगत स्वामित्व नै उत्पादन तथा शोषण प्रणालीको यस्तो अन्तिम तथा सबैभन्दा पूर्ण रूप हो जुन वर्गीय अन्तर्विरोध र एकद्वारा अर्कोको शोषणमा आधारित छ। यस अर्थमा कम्युनिस्टहरूले आफ्ना सिद्धान्तलाई केवल एक वाक्यमा यसरी व्यक्त गर्न सक्छन्, व्यक्तिगत स्वामित्वको उन्मूलन हुनुपर्छ। मार्क्स एङ्गेल्स सङ्कलित रचना सङ्ग्रह भाग 1 कम्युनिस्ट घोषणापत्र पृष्ठ 63। मार्क्सले यही आर्थिक दृष्टिकोणको निर्देशन अनुसार सन् 1967 देखि साम्यवादी अर्थशास्त्र सम्बन्धी अद्वितीय कृति पुँजीको रचना गर्नुभयो। मार्क्सले वैज्ञानिक समाजवादी साम्यवादी आर्थिक सिद्धान्तको खोज गर्दा प्रस्तुत गरेका केही महत्त्वपूर्ण विशेषतालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। 1. पुँजी उत्पत्तिमा श्रमको भूमिका। 2. अतिरिक्त मूल्यको सिद्धान्त। 3. निजी सम्पत्ति र स्वामित्वको अन्त्य। 4. सामूहिक स्वामित्व र सम्पत्तिको विकास। 1. पुँजी उत्पादनमा श्रमको भूमिका। कार्ल मार्क्सले समाजवादी साम्यवादी अर्थशास्त्रको अनुसन्धान गर्ने क्रममा प्रथमतः पुँजी उत्पादनमा श्रमको भूमिका मुख्य हुन्छ भन्ने पत्ता लगाउनु भयो। त्यस अगाडिसम्म वस्तु विनिमयको मात्र अध्ययन थियो। उहाँले अर्थ सम्बन्धबारे तथ्यहरू पेश गर्दै उत्पादनका वस्तु, प्रकृतिमा उपलब्ध वस्तु, जमिन, जङ्गल, पानी आदिमा मानवीय श्रम मिसिएपछि माल उत्पादन हुन्छ। माल विनिमयको बजारमा प्रवेश गरेपछि विनिमय मूल्य पैदा गर्छ र मूल्य विभिन्न रूप हुँदै केन्द्रीकृत विनिमयको आवश्यकतालाई पूरा गर्ने साधनको रूपमा मुद्रा तयार हुन्छ। मुद्रा नै पुँजीमा परिणत हुन्छ। पुँजीले पुनः श्रम र माल उत्पादनमा प्रवेश गरेर आफ्नो विस्तारलाई व्यापक पार्छ। वस्तु जोड श्रम जोड माल बराबर मूल्य हुन्छ भन्ने साबित गर्नुभयो। उदाहरणार्थ वनमा रुख हुन्छ, रुखमा काठ हुन्छ, काठलाई धेरै मानवीय आवश्यकता पूरा गरिन्छ।
काठबाट ढोका, दराज, टेबल, कुर्सी आदि बन्छन्, तर रुखबाट ती वस्तुहरू स्वतः प्राप्त हुँदैन। रुखलाई काठमा र काठलाई आवश्यक वस्तुमा बदल्न मानवीय श्रम मिसिनुपर्छ। जब मानवीय श्रम, रुख र काठ मिसिन्छ, त्यसपछि अनेकौं उपभोग्य वस्तु निर्माण हुन्छ। ती वस्तुहरू विनिमयका लागि बजारमा प्रवेश गरेपछि मूल्यको उत्पादन हुन जान्छ। मार्क्सले पुँजीमा उल्लेख गर्नुभएको छ, वस्तु ती आफैमा केही होइनन्, ती त्यसपछि मात्र सामग्री हुन्छन् जब ती विनिमयका वस्तु बन्छन्। वस्तु त्यति बेला मात्र उपयोगी हुन्छ जब त्यसमा मानव श्रमले उत्पादन गर्छ। पुँजी भाग 1। यसलाई मार्क्सको मूल्यको श्रम सिद्धान्त भनियो। मार्क्सको यो सिद्धान्तबारे जोड दिँदै लेनिनले भन्नुभयो, मार्क्सले सिद्ध गरिदिनुभयो कि हर मालको मूल्य यस कुराबाट निर्धारित हुन्छ कि उसको उत्पादनमा सामाजिक दृष्टिले कति आवश्यकता श्रमकाल लगाइएको छ। लेनिन सङ्कलित रचनाहरू, हिन्दी संस्करण, खण्ड 4, पृष्ठ 196। मार्क्स र लेनिनका यी विचारले यो साबित गर्छ कि यदि कुनै पनि प्राकृतिक वस्तुमा मानवीय श्रम मिसिँदैन भने कुनै पनि माल उत्पादन हुँदैन। मानवीय आवश्यकताहरू पूरा नगर्ने वस्तु उत्पादन नभएमा त्यहाँ कुनै मुद्रा र पुँजीको पनि उत्पादन हुँदैन। यसैलाई पुँजी उत्पादनमा श्रमको भूमिका भनिएको हो। पुँजीको चरित्र र भूमिकालाई बुझ्न यो अनुसन्धानले ठूलो महत्त्व राखेको छ। 2. अतिरिक्त मूल्यको सिद्धान्त। कार्ल मार्क्सले अर्थशास्त्रको अध्ययन गर्ने क्रममा पुँजीको विस्तार र विकास कसरी हुन्छ, पुँजीको स्वामित्वमा असमानता कसरी पैदा हुन्छ भन्ने सन्दर्भमा अतिरिक्त मूल्यको सिद्धान्त अनुसन्धान गर्नुभयो। मार्क्सवादी अर्थशास्त्रको क्षेत्रमा उहाँले गर्नुभएका सबैभन्दा महत्त्वपूर्ण खोज नै अतिरिक्त मूल्यको सिद्धान्तलाई मानिन्छ। यो उहाँको मौलिक र नयाँ खोज हो। अतिरिक्त मूल्यलाई पहिले जोडिएको मूल्य भन्ने गरिन्थ्यो र त्यसलाई आवश्यक मानिन्थ्यो, तर मार्क्सले यो सिद्धान्त मार्फत पहिलोपटक पुँजीको वृद्धि र विकास कसरी हुन्छ, साथै मालिकको हातमा पुँजी कसरी सङ्कलित हुन्छ भन्ने तथ्यहरू प्रस्तुत गर्नुभयो। अतिरिक्त मूल्यबारे उहाँले स्पष्ट पार्दै भन्नुभयो, अतिरिक्त मूल्यको उत्पादन पुँजीवादी उत्पादन सम्बन्धको अनिवार्य नियम हो। यो नियमले केवल पुँजीपति र मजदुरको आर्थिक सम्बन्धलाई मात्र अभिव्यक्ति गर्दैन, बरु त्यस्ता आर्थिक समूहहरू, बुर्जुवा वा उद्योगी, व्यापारी र बैंकर्सहरू र नीतिहरू र जमिनदारहरू बीचको आर्थिक सम्बन्धलाई पनि व्याख्या गर्छ। मार्क्स भाग 23, पृष्ठ 632। मार्क्सले यस सन्दर्भमा अगाडि बढेर थप व्याख्या गर्नुभयो, अतिरिक्त मूल्य भनेको मजदुरले वस्तुकृत बनाएको श्रम हो जो उसले श्रम गरे बापत श्रम शक्तिको मूल्यको रूपमा प्राप्त गरेको हुन्छ, मालिकको लागि सित्तैमा छोडिदिने भन्दा अरू केही होइन। भाग 47, पृष्ठ 190। लेनिनले मार्क्सको यो सिद्धान्तलाई मार्क्सको आर्थिक सिद्धान्त आधार भन्नुभएको छ। लेनिन लेख्नुहुन्छ, बेसी मूल्यको शिक्षा मार्क्सको आर्थिक सिद्धान्तको आधारशिला हो। लेनिन सङ्कलित रचनाहरू, हिन्दी संस्करण, खण्ड 4, पृष्ठ 197। लेनिन अझ जोड दिँदै भन्नुहुन्छ, मजदुर कार्य दिनको एक भाग स्वयं आफ्नो र परिवारको भरण पोषणको खर्चको पूर्तिको लागि प्रयोग गर्छ। अरू दिनको शेष भागमा उसले बिना पारिश्रमिक श्रम गर्छ। यसरी पुँजीपतिको लागि बेसी मूल्य सिर्जना गर्छ, जो पुँजीपतिको लागि मुनाफाको स्रोत, सम्पत्तिको स्रोत हो। लेनिन सङ्कलित रचनाहरू, हिन्दी संस्करण, खण्ड 4, पृष्ठ 196। अतिरिक्त मूल्यको सिद्धान्त सम्बन्धी मार्क्सको यो अनुसन्धानले पुँजीवादी पुँजीपति वर्ग उसको उत्पीडनलाई बुझ्न मात्र होइन, वर्ग सङ्घर्षको विकासलाई बुझ्न पनि ठूलो मद्दत गर्यो। अतिरिक्त मूल्यको सिद्धान्त अनुसार कुनै पनि मालको मूल्य दुई खालको हुन्छ। पहिलो मालको वास्तविक मूल्य र दोस्रो मालको अतिरिक्त मूल्य। अतिरिक्त मूल्य मालको त्यो मूल्य हो जुन मूल्यको स्वामित्व श्रमिकले पाउँदैन, मालिकले प्राप्त गर्छ। उदाहरणार्थ, एक जोर जुत्ता बनाउन एकजना मजदुरलाई 1 घण्टा लाग्छ। जुत्ताको लागि मालिकले 200 रुपियाँको कच्चा पदार्थ प्रयोग गर्छ। उसले मजदुरलाई 1 जोर जुत्ता बनाए बापत 200 रुपियाँ दिन्छ। मालिकले प्रयोग गर्ने मेसिनको खर्च 100 हुन्छ। यति गर्दा जुत्ताको लागत मूल्य 500 भयो, तर मालिकले जुत्ता तयार भएपछि बजारमा पठाउँदा 1000 लिन्छ। मालिकले व्यवस्थापन मात्र गरेर रु 500 प्राप्त गर्यो। लागत, कुल मूल्य र बजारमा प्राप्त हुने मूल्यमा 500 फरक पर्यो। यो बढी पैसा नै अतिरिक्त मूल्य हो। यहाँ श्रम गर्ने मजदुरले जति पैसा पाउनुपर्ने हो त्यति पाउँदैनन्, तर व्यवस्थापन गरे बापत मात्र मालिकले 500 पाउँछन्, जो सही मूल्य होइन। यसरी श्रमिकले मालिकका लागि सित्तैमा गरिदिने श्रम अतिरिक्त श्रम हो भने त्यस श्रमबाट मालिकले पाउने मूल्य अतिरिक्त मूल्य हो। मार्क्सको यस अतिरिक्त मूल्यको सिद्धान्तले श्रमिक वर्गमाथि कसरी शोषण हुन्छ र मालिक कसरी दिन प्रतिदिन झन धेरै धनी हुँदै जान्छन् भन्ने कुरा बुझ्न सजिलो भयो। 3. निजी सम्पत्ति र स्वामित्वको अन्त्य। वैज्ञानिक समाजवादी साम्यवादी अर्थशास्त्रको अनुसन्धानका क्रममा मार्क्स एङ्गेल्सले गर्नुभएको अर्को महत्त्वपूर्ण खोज निजी सम्पत्तिको अन्त्य गर्ने सिद्धान्त रहेको छ। मार्क्सले पुँजी उत्पादनको नियम, पुँजीमा निजी स्वामित्वको नियम र निजी पुँजीको चरित्रको अध्ययन गरिसकेपछि मानव दुनियाँमा सम्पत्तिमा
निजी स्वामित्वको अस्तित्व रहेसम्म वर्गहरू अनिवार्य कायम हुन्छन्। वर्गहरू सकेसम्म समाजमा शान्ति, समानता, स्वतन्त्रता, समग्र समृद्धि भन्ने चीज प्राप्त गर्न सम्भव हुँदैन भन्ने विचार विकास गर्नुभयो। साथै उहाँहरूले आर्थिक उत्पादन कार्य निजी विषय नभई सामाजिक मामिला भएकोले सम्पत्तिमाथिको निजी स्वामित्वलाई अन्त्य गर्न सकिने र निजी स्वामित्वको अन्त्यसँगै वर्ग विभाजन र वर्ग सङ्घर्षलाई पनि बदल्न सकिने विचार र विधि निर्माण गर्नुभयो। समाजमा निजी सम्पत्ति र स्वामित्वको अन्त्यको आवश्यकता र सम्भावना बारे उहाँले कम्युनिस्ट घोषणापत्रमा उल्लेख गर्दै भन्नुभयो। तर आधुनिक बुर्जुवा व्यक्तिगत स्वामित्व नै उत्पादन तथा शोषण प्रणालीको यस्तो अन्तिम तथा सबैभन्दा पूर्ण रूप हो जुन वर्गीय अन्तर्विरोध र एकद्वारा अर्कोको शोषणमा आधारित छ। यस अर्थमा कम्युनिस्ट सिद्धान्तलाई एक वाक्यमा यसरी राख्न सकिन्छ: निजी सम्पत्तिको उन्मूलन। कम्युनिस्ट घोषणापत्र पृष्ठ 40। उहाँको यो विचारले विश्वलाई निकै ठूलो आकर्षण र तरङ्ग दियो। साम्यवादी सिद्धान्तमा यो विचारलाई निकै महत्त्वका साथ लिइन्छ। निजी सम्पत्ति र निजी स्वामित्वको अन्त्य गर्ने विचारले श्रमिक वर्गलाई जादुमय तरिकाले आकर्षित गर्यो। वास्तवमा श्रम गरेर पनि श्रमको मालिक हुन नसकेका, माल उत्पादन गरेर पनि उपभोगबाट वञ्चित भएर अभावग्रस्त जीवन भोगिरहेका, पुँजी उत्पादन गरेर पनि गरिबीबाट उठ्न नसकेका श्रमिक वर्गहरूलाई निजी स्वामित्वको अन्त्य गर्ने विचारले ठूलो तागत पैदा गर्यो। वास्तवमा जति बेलासम्म मानव जाति निजी स्वार्थ र स्वामित्वको बोझबाट मुक्त हुँदैन त्यति बेलासम्म समानतामूलक समृद्ध समाज र जीवनको कल्पना पनि गर्न सकिँदैन। जब लुटपूर्ण निजी सम्पत्तिको अन्त्य हुनेछ तब श्रमिक वास्तवमै आफ्नो श्रम र उत्पादनको मालिक हुनेछ। उत्पीडन र विभेदबाट मुक्त समाज निर्माण हुनेछ। यो विचारले श्रम गरेर पनि आफ्नो श्रमको मालिक हुन नपाएका श्रमिक वर्गलाई मात्र होइन, मानव दुनियाँलाई शोषण, उत्पीडन र विभेद जस्तो अमानवीय चरित्रबाट एक सभ्य समाजमा पुर्याउन चाहने सबै सचेत एवं सभ्य नागरिकहरूलाई पनि प्रभावित पार्यो। तर एक थरी मान्छेहरू जो श्रमिक वर्गको अतिरिक्त श्रम र पुँजी हडपेर वैभवको जीवन बिताइरहेका छन् या अरूको चाकरी र दलाली गरेर परजीवी जीवन बिताइरहेका छन्, तिनले भने निजी सम्पत्ति अन्त्यप्रति तीखो विरोध गर्दै भन्ने गरेका छन् यो त निजी स्वतन्त्रता र आफ्नो मेहनतले कमाएको सम्पत्तिको अपहरण भयो, यो असम्भव कुरा हो। जबकि उनीहरूले भनेका कुरा सही होइनन्। कम्युनिस्टले निजी स्वतन्त्रता अपहरण गर्छन् भन्नेलाई जवाब दिँदै मार्क्स एङ्गेल्सले घोषणापत्रमा लेख्नुभयो, तर ज्यालादारी श्रमले, सरबराहको श्रमले उसको लागि कुनै सम्पत्ति पैदा गर्दछ र कदापि गर्दैन। यसले त पुँजी उत्पादन गर्दछ, अर्थात् यस्तो सम्पत्ति पैदा गर्दछ जसले ज्यालादारी श्रमको शोषण गर्दछ। अनि त्यस सम्पत्तिको वृद्धिको शर्त नै के छ भने त्यसले फेरि नयाँ शोषणको लागि ज्यालादारी श्रम पैदा गर्दै जानुपर्दछ। आफ्नो वर्तमान रूपमा स्वामित्वको अस्तित्व चाहिँ पुँजी र ज्यालादारी श्रमको पारस्परिक अन्तर्विरोधमा निहित छ। मार्क्स एङ्गेल्स सङ्कलित रचना खण्ड 1 कम्युनिस्ट घोषणापत्र पृष्ठ 63। उहाँहरूले अगाडि थप्दै भन्नुहुन्छ, मजदुरको श्रमको यस निजी कमाईलाई नष्ट गर्ने हाम्रो मनसाय कदापि छैन। यो कमाई मानव जीवन कायम र जारी राख्नका लागि मात्र प्रयोग गरिन्छ र त्यसमा अर्कोको श्रममाथि हुकुम चलाउनका लागि कुनै बचत रहँदैन। हामी त्यस्तो शोषणको दयनीय रूपलाई मात्र नष्ट पार्न चाहन्छौँ जसमा मजदुर खाली पुँजी बढाउनका लागि मात्र बाँचेको हुन्छ र यति हदसम्म बाँच्न दिइन्छ जबसम्म शासक वर्गको स्वार्थका लागि उसको जरुरत पर्दछ। पृष्ठ 64। मार्क्सको यो भनाइले स्पष्ट गर्छ कि पुँजीवादीहरूले भन्ने गरेको निजी सम्पत्ति या स्वामित्व वास्तविक अर्थको निजी सम्पत्ति र स्वामित्व श्रमिकको हकमा होइन, यो त लुटबाट थुपारिएको र शोषणलाई मलजल गर्ने निजी सम्पत्ति हो जसले मानव समुदायलाई मालिक र दासमा विभाजित गर्छ। साम्यवादले नष्ट गर्न चाहेको निजी सम्पत्ति र स्वामित्व यही हो। यसको अन्त्यले कदापि पनि निजी स्वतन्त्रता र अधिकारलाई छिन्दैन। जे कारणले समाजमा निजी सम्पत्ति खडा भयो र त्यसले मानव समाजलाई अमानवीय उत्पीडनभित्र पुर्यायो त्यसलाई वैज्ञानिक विधिसहित हल गर्ने हो भने निजी सम्पत्ति समाप्त गर्न सकिन्छ। मार्क्स एङ्गेल्सको यो अनुसन्धानले दुनियाँलाई वैज्ञानिक समाजवाद साम्यवादमा पुग्न सकिन्छ भन्ने ज्ञान दिलाउँदछ। सामाजिक सामूहिक स्वामित्व र सम्पत्तिको विकास। मार्क्स एङ्गेल्सले वैज्ञानिक समाजवाद साम्यवादको अर्थशास्त्रको अनुसन्धान गर्ने क्रममा पत्ता लगाएको चौथो विषय मानव जाति बीच विकास हुने सम्पत्तिमाथिको सामूहिक स्वामित्व हो। राजनीतिक भाषामा वैज्ञानिक साम्यवाद जब उहाँहरूले पुँजीको उत्पादन, वितरण र स्वामित्वको क्षेत्रमा अध्ययनलाई केन्द्रित गर्नुभयो तब के पत्ता लगाउनुभयो भने एउटा समय यस्तो पैदा हुनेछ या पैदा गर्न सकिन्छ जहाँ सम्पत्तिको चरित्र सामूहिक हुनेछ र सम्पत्तिमाथि समाजको सामूहिक स्वामित्व कायम हुन पुग्नेछ। जहाँ सम्पत्तिमाथि निजी स्वामित्व हुनुको कारणले पैदा भएको शोषक र शासित, उत्पीडक र उत्पीडित एकदमै धनी र एकदमै गरिब हुने छैनन्। त्यहाँ मान्छेलाई आजको जस्तो निजी सम्पत्तिको आवश्यकता र महत्त्व हुने छैन। पक्का हो कि मान्छेहरूका निजी आवश्यकता हुनेछन्, तर ती सामूहिक स्वामित्व र सामूहिक अर्थ सम्बन्धले दिने सुविधा भन्दा सामान्य बन्नेछन्। मानव जाति बीचमा आधुनिक वैज्ञानिक तथा उत्पादन सम्बन्ध हुनेछ।
समाजमा श्रम, विज्ञान र विवेक नै मुख्य हुनेछ। सबैले आफ्नो र समाजको लागि श्रम गर्नेछन्। त्यहाँ मार्क्स एंगल्सले भन्नुभए जस्तै क्षमता अनुसारको काम आवश्यकता अनुसारको दाम हुनेछ अनि लेनिनले उल्लेख गर्नुभए जस्तै उत्पादनका आधारमा अब पृथक पृथक व्यक्तिहरूको व्यक्तिगत स्वरूपतामा रहँदैन, उत्पादनका साधनहरूमा सम्पूर्ण समाजको अधिकार रहन्छ। समाजको प्रत्येक सदस्यले सामाजिक रूपले आवश्यक श्रमको एक निश्चित हिस्सा पूरा गरेर उसले समाजबाट यति परिणामको काम गरेको छ भन्ने प्रमाणपत्र पाउँछ। यसै प्रमाणको आधारमा उपभोक्ता वस्तुहरूको सार्वजनिक भण्डारबाट उसले त्यसै अनुरूप परिणाममा वस्तुहरू प्राप्त गर्छ। यसरी सार्वजनिक विधिमा जाने श्रमको हिस्सा कट्टा गरिएपछि प्रत्येक मजदुरले समाजबाट त्यति नै पाउँछ जति उसले समाजलाई दिन्छ। लेनिन, राज्य र क्रान्ति, पृष्ठ 84। त्यसपछि मानव जाति एक समृद्ध र सभ्य दुनियाँमा प्रवेश गर्नेछ, त्यो नै विश्व साम्यवाद हुनेछ।